नमस्कार यहाँहरूलाई यो एउटा नयाँ भिडियोमा स्वागत छ। यस भिडियोमा नेपाल स्टक मार्केटमा लक इन पिरियड भनेको के हो, यो लक इन पिरियड कति समयको हुन्छ र यो लक इन पिरियड कुन कुन सेक्टरका स्टकहरूलाई लक इन पिरियड लाग्छ, यस विषयमा यो बिल्कुल नयाँ लगानीकर्ताहरू नयाँ प्रवेश गर्दै हुनुहुन्छ स्टक मार्केटमा अथवा शेयर मार्केटमा भने उहाँहरूको यो जानकारीको लागि यो भिडियो हो। यदि तपाईलाई यो सबै जानकारी थाहा छ अलरेडी भने तपाईले यो भिडियोलाई स्किप गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने यो जान्नुपर्ने कुरा हो कुन कुन सेक्टरका कुन कुन सब इन्डेक्स अन्तर्गतका स्टकहरूमा लक इन पिरियड हुन्छ र त्यो लक इन पिरियड कति समयको हुन्छ, यो कुराहरू यस भिडियोमा सेयर गर्नेछु। सबभन्दा पहिला लक इन पिरियड भनेको के हो, यसको जेनरल मिनिङ के हो, यस विषयमा कुरा गरौँ। लक इन पिरियड यदि स्टक मार्केटसँग सम्बन्धित भएर कुरा गर्छौँ भने कुनै पनि कम्पनीको शेयरमा लगानी गर्ने लगानीकर्ताको शेयर, त्यो जसले लगानी गर्छ त्यो लगानीकर्ताको शेयर निश्चित समयको लागि बिक्री गर्न बन्देज गरिएको एउटा अवधि हुन्छ। अर्थात् एउटा निश्चित अवधिसम्म त्यो शेयरमा लगानी गर्ने केही पर्टिकुलर लगानीकर्ता, सबै होइन, त्यो पर्टिकुलर लगानीकर्ताहरूले त्यो समयावधिभित्र त्यो शेयर बिक्री गर्न बन्देज गरिन्छ अथवा बिक्री गर्न नपाउने नियम हुन्छ। त्यही समय अवधि नै लक इन पिरियड हो र त्यो निश्चित अवधिभित्रमा शेयरमा गरिएको लगानीलाई झिक्न सार्न चाहिँ पाइँदैन, त्यो बन्देज गरिएको हुन्छ है त। अब त्यसो भए लक इन पिरियड कति समय अवधिको हुन्छ अथवा कति समयसम्म यो लक इन पिरियड रहन्छ त? सामान्यतया अहिलेको अवस्थामा 3 वर्षको अवधिसम्म यो लक इन पिरियड हुने गर्दछ र त्यो 3 वर्षको अवधिको लक इन पिरियड कहिलेदेखि सुरु हुन्छ त भन्दा जब यो शेयरको बाँडफाँड हुन्छ, त्यो बाँडफाँड भएको मितिले 3 वर्षसम्मको अवधि यसको लक इन पिरियडको अवधि रहन्छ। अब त्यसो भए कुन कुन कम्पनीको शेयर लक इन पिरियडमा हुन्छ त भन्दा यो लक इन पिरियडमा रहने शेयरहरू भनेको नेपाल स्टक एक्सचेन्जमा रहेका सब इन्डेक्स अन्तर्गतका अर्थात् सेक्टर पनि भन्न सक्छौँ। सब इन्डेक्सहरू 12वटा सब इन्डेक्स मध्येमा 4वटा सेक्टरहरू अर्थात् 4 सब इन्डेक्स अन्तर्गत लिस्टेड भएका कम्पनीहरूको शेयर चाहिँ लक इन पिरियडमा हुन्छ। ती सेक्टरहरूमा हाइड्रोपावर सेक्टर, अनि त्यसपछि दोस्रोमा होटल एन्ड टुरिज्म सेक्टर, तेस्रोमा इन्भेस्टमेन्ट सेक्टर र चौथोमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अर्थात् यी 4वटा सब इन्डेक्स अन्तर्गत लिस्टेड भएका शेयरहरू लक इन पिरियडमा हुने गर्दछ। अनि यो 4वटा सेक्टरमा लिस्टेड भएका कम्पनीहरूको शेयर सबै लगानीकर्ताको लक इन पिरियडमा हुन्छ त? हुँदैन। सबै खालका लगानीकर्ताहरूको शेयर लक इन पिरियडमा हुँदैन। कस्ता लगानीकर्ताहरूको शेयर लक इन पिरियडमा हुन्छ भने प्रमोटरहरूको हुन्छ, जो प्रमोटर भएर कुनै कम्पनी इस्ट्याब्लिस गरेको छ, त्यो कम्पनी इस्ट्याब्लिस गरेर उसले प्रमोटर होल्डिङको रूपमा कति प्रतिशत शेयरको केही अंश उसले लिएको छ, त्यो प्रमोटरको रूपमा लिएको शेयर यो लक इन पिरियडमा हुन्छ। अर्को भनेको ती कम्पनीहरूले विभिन्न परियोजना आयोजनाहरू सञ्चालन गर्ने त्यो क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि पनि केही प्रतिशत छुट्याएको हुन्छ त्यो शेयरको अंश। त्यही शेयरको अंश छुट्याएको त्यो स्थानीय बासिन्दाहरूले शेयर किनेर राख्नु भएको छ भने त्यो स्थानीय बासिन्दाहरूसँग भएको शेयर पनि यो लक इन पिरियडमा हुन्छ। त्यसैले यदि त्यो आयोजना प्रभावितको रूपमा तपाईले कुनै शेयरहरूमा लगानी गर्नु भएको छ, आयोजना प्रभावितको रूपमा पाउने जुन निश्चित कोटा हुन्छ, त्यो कोटा अन्तर्गत रहेर तपाईले आइपिओ भर्नु भएको छ र तपाईलाई परेको छ त्यो आइपिओ भने तपाईको मेरो शेयर एकाउन्टमा देखिन्छ त्यो, तर तपाईले टिएमएस एकाउन्टमा भने तपाईलाई त्यो लकमै हुन्छ, त्यो देखिँदैन, तपाईले सेल गर्न सक्नुहुन्न। त्यसै भएको हुनाले केही भ्युअर्सहरूको एउटा जिज्ञासा कमेन्ट पनि आउने गर्छ, मेरो शेयरमा चाहिँ देखिन्छ अनि त्यसपछि टिएमएसमा देखिँदैन, बेच्न पाएको छैन किन होला भन्नुहुन्छ। हो, त्यो भनेको यही कारणले हुन्छ। मेरो शेयरमा तपाईसँग शेयर छ, त्यो शेयर मेरो शेयरमा देखिने भयो, तर लक इन पिरियडमा भएको हुनाले तपाईले त्यो बेच्न पाउनुहुन्न। बेच्न नपाएपछि त्यो टिएमएस एकाउन्टमा भने तपाईको देखिँदैन। सो यो दुई खालका लगानीकर्ताहरू 4वटा सेक्टरका स्टकहरूमा लगानी गर्नुहुन्छ भने त्यो तपाईको शेयर पनि लक इन पिरियडमा हुन्छ। अब त्यसो भए लक इन पिरियड सकिने लागेका कम्पनीहरू कुन कुन हुन् भनेर कसरी थाहा पाउने त? शेयर बजारमा नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, भर्खरै प्रवेश गर्नु भएको छ अनि उहाँहरूले हेर्ने कसरी त? त्यो कुरा थाहा पाउनको लागि तपाईले एक त विभिन्न वेबसाइटहरू चेक गरेर त्यो वेबसाइटहरूमा राखिएको हुन्छ, ती वेबसाइटहरू मार्फत तपाईले एउटा पत्ता लगाउन सक्नुहुन्छ। एउटा उपाय त्यो छ भने अर्को भनेको हालखालै 7 सेक्युरिटी बोर्ड अफ नेपाल धितोपत्र बोर्डले एउटा प्रोभिजन राखेको छ कि 1 महिना अगाडि जहिले लक इन पिरियड खुल्ने हो, त्यो लक इन पिरियड खुल्नुभन्दा 1 महिना अगाडिको समयावधिमा नै कम्पनीले
लगानीकर्तालाई जानकारी दिनुपर्ने प्रावधान छ कि अब 1 महिनाको समयावधि पछि अर्थात् अब आउने यति समयमा यो लक इन पिरियड खुल्दैछ है भनेर सूचना प्रकाशित गर्ने गर्दछ। त्यो सूचना हेरेर पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको त्यो सूचना आइसकेपछि विभिन्न मिडियाहरूमा, वेबसाइटहरूमा पनि, न्युज पोर्टलहरूमा पनि त्यो आउँछ। त्यसबाट पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अर्को तरिका भनेको तपाईँसँग त्यो कम्पनी, निश्चित कम्पनीको जुनको लक इन पिरियडमा हुन्छ त्यसको आइपिओ तपाईँलाई परेको छ भने त्यो आइपिओ परेको कहिले, अलटेड भएको कहिले, त्यसको न्युज हेरेर तपाईँको आफ्नो मेरो सेयर एकाउन्टमा गएर पनि अलटेड भएको डेट हेर्न सक्नुहुन्छ। त्यो डेटमा अलटेड कहिले भएको छ, त्यो अलटेड अर्थात् बाँडफाँड भएको डेट, त्यो डेटभन्दा अघिल्लो डेटसम्मलाई मानेर तपाईँको लक इन पिरियड तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईँ आयोजना प्रभावितको रूपमा अर्थात् प्रमोटर पनि हुनसक्छ, त्यसको रूपमा तपाईँसँग सेयर छ भने। यसरी तपाईँले लक इन पिरियड सकिन लागेका अर्थात् लक इन पिरियड कहिले छ भनेर यो चेक गर्न सक्नुहुन्छ। अनि यो वेबसाइट मार्फत हेर्नको लागि कसरी हेर्ने, यो तपाईँलाई अलिकति देखाउँछु। त्यसको लागि तपाईँले कुनै एउटा ब्राउजरलाई खोल्नुहोस् र त्यसमा ब्राउजरमा गएपछि nepsealpha.com भन्ने एउटा वेबसाइट छ, अर्थात् नेप्से अल्फा हान्न सक्नुहुन्छ, NEPSE ALPHA नेप्से अल्फा सर्च गर्न सक्नुहुन्छ। nepsealpha.com खुल्छ सबैभन्दा पहिलो। यो खुलिसकेपछि यसका चाहिँ मेन्युहरू छन्। यो मेन्युहरू मध्येमा पनि इन्भेस्टमेन्ट क्यालेन्डर भन्ने छ। यो इन्भेस्टमेन्ट क्यालेन्डर अन्तर्गत आइपिओमा जस्ट तपाईँ गएर क्लिक गर्नुहोस्। यो आइपिओमा क्लिक गरेपछि यस्तो खालको विन्डो खुल्छ। यसमा गएर अब तपाईँसँग भएको कम्पनीको स्क्रिप्टलाई यहाँ हेर्न सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ। सपोज यहाँ चाहिँ कुनै हाथवे भर्खरै अहिले HATHWA हाथवे कम्पनीको आइपिओ खुलेको छ भने हाथवे यहाँ जस्ट सर्च बक्समा गएर क्लिक गर्नुहोस्। यति गरेपछि अब तपाईँले हाथवे कहिले ओपनिङ भएको थियो, क्लोजिङ कहिले भएको थियो, यो कुरा यहाँ चेक गर्न सक्नुहुन्छ है त। अब यहाँ हेर्न सक्नुहुन्छ हाथवेको नेप्लिज वर्किङ अब्रोडको लागि कहिले भएको थियो र पब्लिकलाई कहिले भएको थियो, यो छ। पब्लिकलाई भएको थियो 2023 9 महिनाको 7 मा खुलेर 2023 कै 9 महिना 11 मा क्लोजिङ भएको थियो। भनेपछि अब बाँडफाँड भएको मितिले हो नि त, त्यसैले यसको केही दिनमै लगत्तै बाँडफाँड भएको थियो भने यसको केही दिनको मतलब यसैको आसपासमा रहेर एक हप्ता बिचमा, अहिले पछिल्लो समयमा त छिटो बाँडफाँड हुने गर्छ, 2-3 दिनमा नै बाँडफाँड पनि भएका छन्। त्यो बाँडफाँडको मिति चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अथवा तपाईँले योसँग सम्बन्धित न्युजहरू क्लिक गर्नुभयो भने त्यसबाट पनि तपाईँले न्युज पढेर पनि कहिले अलटेड भयो त्यो पत्ता लगाउनुहुन्छ। अदरवाइज क्लोजिङ डेटभन्दा अलिकति पछाडि नै हुने हुनाले क्लोजिङ डेटको आसपासलाई तपाईँले यो अलटेड डेट हो, यसपछि अब 3 वर्षको अवधि तपाईँले जोडेर अनि यसको लकिङ पिरियड तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। यो भयो एउटा वेबसाइटको तरिका। अर्को वेबसाइट तपाईँले सर्च गर्न पनि सक्नुहुन्छ, त्यो भनेको शेयरसंसार.com भन्ने छ। एउटा शेयरसंसार.com मा जानुहोस्। यो शेयरसंसार.com मा गइसकेपछि तपाईँले पनि यहाँ मेन्युहरू देख्नुहुन्छ। यो मेन्युहरू अन्तर्गत यहाँ आइपिओ एफपिओ भन्ने छ। यो आइपिओ एफपिओ को पनि आइपिओ एफपिओ न्युज र आइपिओ एफपिओ अलटमेन्ट न्युज भन्ने छ। यो अलटमेन्ट न्युजमा क्लिक गर्नुहोस् है। यो अलटमेन्ट न्युजमा क्लिक गरेपछि यो आइपिओ एफपिओ अलटमेन्ट न्युजमा क्लिक गरिसकेपछि यहाँ गएर अब तपाईँले हेर्न सक्नुहुन्छ कम्पनी भनेको छ, कम्पनी सिम्बोल भनेको छ, अनि डेट छ र त्यसपछि सर्च गर्न सक्नुहुन्छ। कम्पनी सिम्बोल तपाईँलाई सपोज हाथवेको अहिले दिनुहुन्छ भने HATHY यसको सिम्बोल चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। अब यसमा गएर सर्च क्लिक गर्नुभयो भने यो सर्च गरेपछि तपाईँले योसँग सम्बन्धित न्युज देख्नुहुन्छ। त्यो न्युजमा देख्न सक्नुहुन्छ कि आइपिओ अलटमेन्ट सम्बन्धी न्युज, आइपिओ अलटमेन्ट कहिले भएको थियो भन्ने कुरो यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ नेप्लिज इम्प्लोइड अब्रोड, विदेशमा रहेका नेपालीहरूको लागि परेको आइपिओ कहिले अलट भयो, अनि त्यसपछि अरू आइपिओ कहिले अलट भयो यहाँनिर देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। जस्तो यहाँ क्लिक गर्नुभयो भने कहिले अलट भयो यो इन्फर्मेसन तपाईँले यो न्युजमा देख्नुहुन्छ, कहिले अलट भयो। यसैको आधारमा 3 वर्षको समयावधि थप गर्नुभयो भने लकिङ पिरियड कहिले हो त्यो तपाईँले आफै क्याल्कुलेट गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोले तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँलाई लक इन पिरियड भनेको के हो, लक इन पिरियड कुन सेक्टरका स्टकहरूमा हुन्छ, कति अवधिको हुन्छ, अनि कसलाई लक इन पिरियड हुन्छ, यो सम्बन्धी जानकारी पक्कै पनि तपाईँलाई प्राप्त भयो होला। भिडियो मन परेको भए कृपया लाइक गरिदिनु होला।